नमस्कार, म पुष्पा खनाल र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईँ प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर, इमेज, सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाईँ नेपाल रेड क्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी बाल अधिकारका पक्षमा अगाडि बढेका बाल क्लबका बारेमा ओखलढुङ्गाबाट प्राप्त रिपोर्ट, भूकम्पका कारण विद्यालयका बालबालिकामा परेको असरका बारेमा सिन्धुपाल्चोकबाट प्राप्त रिपोर्ट, अस्थायी वासस्थानका कारण बालबालिकाको स्वास्थ्यमा देखिएको समस्याका बारेमा दोलखाबाट प्राप्त रिपोर्ट, भूकम्पपछिको बालबालिकाको अवस्था र त्यसको सम्बोधनका लागि गरिएका प्रयासका बारेमा केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालसँगको कुराकानी र रेड क्रस समाचार प्रस्तुत गर्नेछौँ। भदौ 29 अर्थात् बाल दिवस। नेपालमा विक्रम सम्वत 2047 सालदेखि प्रत्येक वर्ष बाल दिवस मनाउने गरिएको छ। नेपालको संविधानमा बाल अधिकारलाई मौलिक हकका रूपमा लिइएको छ। त्यसैले यस वर्ष सम्वर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने नाराका साथ बुधबार देशभर राष्ट्रिय बाल दिवस मनाइएको छ। बाल अधिकार सुनिश्चित गर्नका लागि जोड दिँदै हरेक वर्ष दिवस मनाइए पनि बाल विवाह, बाल श्रम, बाल बालिका बेचबिखन तथा ओसार पसार, बाल हिंसा र शोषणका घटना अझै रोकिएका छैनन्। यस्ता घटनाहरू रोक्नका लागि केही बाल क्लबमा आबद्ध बालबालिकाहरू सचेत र सक्षम बन्दै बाल अधिकार रक्षाका लागि सक्रिय बन्दै गएका छन्। उनीहरूले अभियानकै रूपमा बाल अधिकारका पक्षमा आवाज उठाउन थालेका छन्। ओखलढुङ्गाबाट साथी पूर्ण प्रसाद न्यौपानेको रिपोर्ट। सुन्दा अचम्म लाग्छ तर वास्तविकता। छोरा र छोरीमा भेदभाव नगर्नुस्, छोरीलाई पनि स्कुल पढाउनुस्, बाल विवाह नगर्नुस्। यसरी बालबालिकाको विकासका लागि बालबालिका आफै सक्षम बन्नुपर्छ र अभिभावकहरूलाई पनि सचेत गराउनुपर्छ भन्ने उदाहरण ओखलढुङ्गा सदरमुकामका बालबालिकाहरूले प्रस्तुत गरेका छन्। सदरमुकाममा रहेका विद्यालय उमेर समूहका बालबालिकाहरू संगठित भएर उदाहरणीय काम गर्न थालेका हुन्। 2070 फाल्गुनमा स्थानीय 30 जना बालबालिका मिलेर गठन गरेको सिद्धेश्वर बाल क्लबमा आबद्ध भएका उनीहरू अहिले गाउँघर, समाज, विद्यालय जहाँ पनि निर्धक्क भएर बोल्छन्। छोटो समयमा राम्रो काम गरेको दावी गर्छन् र बालबालिकाको नाममा अनावश्यक भाषण नगर्न बरु सहयोग गर्न सरकारवालाहरूलाई चुनौती दिन्छन्। क्लबका कोषाध्यक्ष अनुप तामाङ। छोटो समयमा हामीले धेरै राम्रो कामहरू गर्यौं। हामी जस्तो बालबालिकाको विकासको लागि कसैले नारा लाउनु भन्दा पनि, भाषण गर्नु भन्दा पनि हाम्रो उद्देश्यमा हातेमालो गर्दा हुन्छ। यति मात्रै होइन, उमेरको हिसाबले हेर्दा 12 वर्ष नपुगेका र शिक्षाको विकास हेर्दा 4 कक्षा समेत पास गरि नसकेका बालबालिकाहरू जिल्लामा ठूलो समस्याको रूपमा रहेको बालश्रम अन्त्यका लागि पनि आवाज उठाउन पछि परेका छैनन्। क्लबकी सदस्य गरिमा थापा। हाम्रो ओखलढुङ्गा जिल्लामा हाम्रा धेरै साथीहरू श्रमिक बन्नु परेको छ। भोलि हामीले उहाँहरूलाई त्यो हटाउन पहल गर्छौं। जहाँ बालबालिकालाई हिला गरिन्छ, जहाँ पछाडि पारिन्छ, त्यहाँ हामी सबैजना गएर खबरदारी गर्छौं। सानै छन् नानीहरू, भर्खरै विद्यालय जान र साथीहरूसँग घुलमिल गर्न थालेका बालबालिकाहरूलाई बोल्न समस्या हुन्छ। स्वर पुग्दैन, बोल्न सक्दैनन्। तर के कुरा बोल्ने र किन बोल्ने भन्ने कुराको ज्ञान कम छैन उनीहरूमा। शिक्षित समाज निर्माणमा भूमिका खेल्ने बताउँछिन् क्लबकी सचिव पेइनराज भण्डारी। सबै बालबालिकाहरू समान हुनुपर्छ, भेदभाव गर्नुहुन्न, छोरा र छोरी भनेर कसैलाई छुट्याउनु हुँदैन। शिक्षित समाज निर्माणमा हाम्रो पहल रहनेछ। राज्यका विभिन्न निकायबाट बाल अधिकार संरक्षण र बालबालिकाका लागि अभ्यासहरू भएका छन्, तर ती अभ्यासहरू अभ्यासमै सीमित छन्, उपलब्धि न्यून छ। यो अवस्थामा ओखलढुङ्गाका बालबालिकाको प्रयास एकातिरबाट हेर्दा राज्यलाई सहयोग गर्ने खालको देखिन्छ भने अर्कातिरबाट हेर्दा चुनौती दिने देखिन्छ। भविष्यमा के छ त यी बालबालिकाहरूको उद्देश्य? क्लबकी अध्यक्ष श्रेया राज भण्डारी। अब हामी कसैलाई बाल विवाह गर्न दिने छैनौं। अब छोरा र छोरीलाई हुने भेदभावमा अब एकदम निर्मूल पार्ने छौं। हामी जस्ता बालबालिका साथीहरूलाई सबैजनालाई हामी समेट्ने छौं। बालबालिकाको यो उमेरमा आउने परिवर्तन र प्राप्त उपलब्धिले जीवनमा ठूलो भूमिका खेल्छ। अहिले यो अवस्थामा यति बुझ्ने र समाजका नमुना बनेका ओखलढुङ्गाका यी बालबालिकालाई सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। तर सरकारवालाहरूले चाहिँ उनीहरूको पहललाई कसरी हेरेका छन् त? बाल अधिकार
अधिकृत झम्केश्वर ओझा। यसले उनीहरू स्वयंको आफ्नो अधिकार संरक्षणका ती चुनौतीलाई पार गर्न, ती बाधाहरू हटाउन महत्त्वपूर्ण योगदान पुग्छ। त्यसमा बालबालिकाले भने जस्तै हामी पनि उनीहरूसँग हातेमालो गरेर उनीहरूको बाल अधिकार रक्षाका लागि, बाल अधिकार प्राप्तिका लागि, बाल संरक्षणका चुनौती बाधा हटाउनका लागि सँगसँगै हातेमालो गरेर अघि बढ्न तयार छौं। यी जोशिला, जाँगरिला र साहसिला बालबालिकाहरूले अहिले सबै पक्षबाट सहयोगको अपेक्षा गरिरहेका छन्। सबै सरकारवाला निकायले जुनसुकै किसिमको यथाशक्य सहयोग गर्ने हो भने उनीहरूको आत्मबल बढ्ने र समाजमा परिवर्तन देखिने निश्चित छ। यसरी सबै आमा बाबुहरूले आफ्ना बालबालिका सचेत र सक्षम बनाउने हो भने सिङ्गो समाज एकैपटक परिवर्तन हुन सक्छ। बाल श्रम, बाल विवाह लगायतका समस्याहरू समाधान हुन सक्छन् र बालबालिकाहरू आत्मसम्मानका साथ बाँच्न पाउँछन्। प्रस्तुत थियो बाल अधिकारका पक्षमा अगाडि बढेका बाल क्लबका बारेमा ओखलढुङ्गाबाट प्राप्त रिपोर्ट। अस्थायी स्थान अस्थायी टहरा, कहिले चर्को घाम अनि कहिले वर्षे झरी, कहिले जाडो त कहिले हावाहुरी, जस्ता पाता उडाएर ज्यानै लिने डर विद्यार्थी, शिक्षक र अभिभावकको मनमा डरै डर छ। 2072 सालको भूकम्पले विद्यालयको भवन भत्किएको 16 महिना भइसक्यो। अझै विद्यालयको जग राख्ने सुरसार समेत हुन सकेको छैन। यो समस्या एउटा जिल्लाको एउटा विद्यालयको मात्र होइन। भूकम्प प्रभावित 31 जिल्लाका 7923 विद्यालयका विद्यार्थीले यस्तै समस्या भोगिरहेका छन्। सिन्धुपाल्चोकबाट दीपक खत्रीको रिपोर्ट। सदरमुकाम चौताराबाट 45 मिनेट पैदल यात्रापछि पुगिन्छ पिपलडाँडाको सिद्धिकमला माध्यमिक विद्यालय। 2018 सालमा स्थापना भएको यो विद्यालय गत वर्षको भूकम्पले तहस नहस बनाइदिएपछि जस्ताको टहरमा पढाइ सञ्चालन भइरहेको छ। यसो हेर्दा कुखुराको फर्म जस्तो देखिने सिद्धिकमला माध्यमिक विद्यालय सदरमुकामबाट सबैभन्दा नजिक रहेको विद्यालय हो। दिउँसोको धूप गर्मीसँगै टहरो तातेर विद्यार्थीहरू बेहोस हुने, निदाउने गर्न थालेपछि बिहान पढाइ हुन थालेको कक्षा 10 की निरुता बस्नेत बताउनुहुन्छ। दिउँसोको भन्दा नि बुझिन्छ, दिउँसो घामले गर्दा पढ्नै नगर्ने, निद्रा लाग्ने हुन्छ, बिहान चाहिँ फ्रेस हुने अनि सबै पढाएको नि बुझिने हुन्छ। 2 बजेर हावारी लाग्छ अनि बाहिर भाइ बहिनीहरू बाहिर हिँड्न खोज्छन् अनि त्यो जस्ता उडेर काट्छ अनि धेरै साथीहरूलाई चाहिँ यस्तो घामकै कारणले बेहोस हुने, ढल्ने गर्ने हुन्छ। बिहानको 5:30 बाट 10:30 सम्म सञ्चालनमा रहने यो विद्यालयमा विद्यार्थीहरू अध्ययन गर्छन्। दिउँसोको चर्को घामसँगै जस्ता तातेर यहाँका अधिकांश विद्यार्थीलाई पढ्न मन नलाग्ने, अल्छी लाग्ने, निन्द्रा लाग्ने, टाउको दुख्ने अनि बेहोस हुने गरेपछि यसरी बिहान पढाइ सुरु भएको हो। दिउँसो भन्दा बिहानकै पढाइ बुझिने अनि आफूलाई पहिले जस्तो बेहोस हुन छाडेको बताउनुहुन्छ कक्षा 10 मा अध्ययनरत चन्द्रावती नेपाली। दिउँसो अति घाम हुन्छ अनि फेरि हावाहुरी पनि विशेष कारणले हुन्छ। उहाँबाट आउँदा नि धेरै गाह्रो भयो अनि हामी टाढाका विद्यार्थीहरूले नै सरहरूसँग आग्रह गरेको बिहान पढाउँ भनेर। दिउँसो घाम भयो अनि स्कुलमा 3-4 पटक नै भइसक्यो। घामले नै हो भन्छन्। हस्पिटलमा जाँदा पनि त्यस्तै प्रेसर लो छ अनि घामतिर नबस्नु भन्छन्। अस्थायी टहरोमा दिउँसोको पढाइ सिद्धिकमला माध्यमिक विद्यालयका विद्यार्थीलाई मात्रै होइन, स्याउले 9 स्थित रक्तकालिका निम्न माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई पनि निकै असहज भइरहेको छ। सानो सानो जस्ताको टहरोमा पस्न निस्कन नै गाह्रो, झन् दिनभरि बस्नु पर्दा बिरामी नै परिएला जस्तो हुने शिक्षक र विद्यार्थीको भनाइ छ। त्यसमाथि विद्यालयमा रहेको जस्ता, त्रिपाल र बाँसले मात्रै बारेर बनाइएको अस्थायी शौचालय आफूहरूका लागि निकै असुरक्षित रहेको बताउनुहुन्छ विद्यालयमा अध्ययनरत छात्रा देवकी थापा। पालहरूले यस्तो जस्ताले ढाकेको छ, त्यहाँ माथि अब हाम्रो घरहरूमा गएर टोयलेट भन्दा त्यहाँ जानलाई अलि गाह्रो नै भइरहेछ। सुरक्षित हुँदैन, एकले गरेको अर्को कहिले काहीँ ढोका खोलेला जस्तो हुन्छ, सबै देखिन्छ पनि। एउटा क्लासमा पढाएको अर्को क्लासमा सुनेर हुन्छ, त्यही भन्दा पनि अझ धेरै डिस्टर्ब त एउटा क्लासबाट अर्को क्लास भएपछि धेरै नै डिस्टर्ब आउँछ, त्यो नै गाह्रो भइरहेछ। विनाशकारी भूकम्प 2072 पश्चात जेठको 2 गतेदेखि सञ्चालनमा आएको सदरमुकाम चौतारामै रहेको वनदेवी माध्यमिक विद्यालयका विद्यार्थीले पनि अस्थायी टहरोमा अध्ययन गर्न थालेको वर्ष दिन कटिसक्यो। जिल्लामा सबैभन्दा राम्रो पढाइ हुने स्कुल मध्येको एक वनदेवी माध्यमिक विद्यालय अहिले भद्रगोलको अवस्थामा पनि आफ्नो कार्य नछोडी सेवा दिइरहेको छ। जिल्लामा यसरी विद्यालयहरू अलपत्र अवस्थामा हुँदा सरकारका पक्षबाट जिल्ला शिक्षा कार्यालयले के गर्ने तयारी गरिरहेको छ त? सिन्धुपाल्चोकका
जिल्ला शिक्षा अधिकारी रुद्रहरि भण्डारी। भूकम्प आइसकेपछि हाम्रो जति सामुदायिक संस्थागत विद्यालयहरूको अवस्था हेर्दाखेरि भूकम्पबाट सबै एकदम प्रभावित छन् र त्यो भूकम्पबाट प्रभावित भएका विद्यालयहरूलाई अब पुनर्स्थापन गर्ने, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ र सुरुको अवस्थामा अब सबै सङ्घ संस्थाहरूले अलिकति सहयोग भएको हुनाले हामीले भनेकै टाइममा यो जिल्लाले चाहिँ कक्षा सञ्चालन गर्न सक्सेस भएको छ। त्यसको लागि चाहिँ सबै सहयोग संस्थाहरूले चाहिँ टिएलसी निर्माण गर्न, नेपाल सरकारले पनि टिएलसी निर्माण गरेर विद्यालयहरू सञ्चालन रहिरहेको अवस्था छ र त्यति हुँदाहुँदै पनि हामीले जो टिएलसी तत्कालको लागि हो, नामै त टिएलसी भनेपछि त्यो अस्थायी सिकाइ केन्द्र तत्कालको लागि चाहिँ हामीले गऱ्यौँ र यसमा पनि हामी अलिकति कस्तो भएछ भने अरू सङ्घ संस्थाले बनाइदिने आएको स्रोत र साधनलाई हामीले सदुपयोग गर्नु, हाम्रो चाहिँ विद्यालय भवन निर्माण गर्ने कुरामा पनि विद्यालय अलिक महत्त्वकांक्षा कहीँ भएको अवस्था पनि छ। जस्तो अब पहिले व्यवस्थापन समितिमा बसेर कुनै सङ्घ संस्थाले निर्माण गरिदिनु पर्यो भनेर बसिसकेपछि त्यसमा मलाई अब जति आवश्यकता छ स्कुलको मलाई यतिवटा कक्षा कोठा यस्तो भए पुग्छ भन्ने कुरामा आइसकेपछि त्योभन्दा म राम्रो गरिदिन्छु भनेर अरू सङ्घ संस्था आयो भने ल भएन यो फेरि चेन्ज गरिदिए भन्ने कुरामा पनि आइरहेको छ। त्यसले गर्दाखेरि हामीले सङ्घ संस्थालाई पनि ठ्याक्कै यो गर्नुहोस् भनेर दिएको कुरामा पनि केही परिवर्तन गर्नुपर्ने हामीलाई एउटा समस्याको रूपमा देखिरहेको छ। भूकम्प प्रभावित जिल्लामा जसरी आवास पुनर्निर्माणमा सक्रियता देखिएको छ त्यसरी नै साना साना बालबालिका अध्ययन गर्ने ज्ञानको मन्दिर विद्यालयलाई व्यवस्थित गर्न जरुरी भइसकेको छ। प्रस्तुत थियो भूकम्पका कारण विद्यालयका बालबालिकामा परेको असरका बारेमा सिन्धुपाल्चोकबाट प्राप्त रिपोर्ट। भूकम्पका कारण शिक्षामा मात्र होइन स्वास्थ्यमा पनि उत्तिकै समस्या छ बालबालिकाहरूमा। केही दिन यता देशभर मनसुन सक्रिय हुँदा चिसोले बालबालिकाहरूमा समस्या थपिएको छ। टहराको बसाइले बालबालिकालाई रुगाखोकी, झाडापखाला, निमोनिया हुन थालेपछि अभिभावक समस्यामा परेका छन्। दोलखाबाट साथी उषा तामाङको रिपोर्ट। ज्वरो गर्दा लागिरहेको छ नि, चिसोले गर्दा निमोनियाहरू भइबस्छ, ज्वरो आएर धेरै समस्या छ नि हामीलाई त बच्चाहरू बचाउन। अब पानीहरू आउँदाखेरि त भित्र भल पसेर केही हुँदैन, अब जब भल जान्छ धेरै ठुलो काट्यो, अब त्यसैमा दुखा सुखा बसिरहेको छौँ। आगोमा पनि अब त्यो चुलो 80 दिन भएको थियो, त्यो चुलोको उसले गर्दाखेरि आगोमा पनि त्यो चुलोको उसबाट सबै पानी पसेर केही हुँदैन। दाउरा फेरि सबै दाउरा राख्ने ठाउँ नभएर चिसो भएर दाउरा नबल्नेतिर धेरै गाह्रो छ नि हामीलाई। दोलखाको सुस्पा छेमाउती गाविस वडा नम्बर 3 का मिनमाया थामी। भूकम्प गएको 1.5 वर्ष पुग्नै लागे पनि भूकम्प प्रभावितको दैनिकी फेरिएको छैन। दोलखाको सुस्पा छेमाउती गाविस स्थित थाथलो, बोसिम्पा र बुमालाई भूकम्पले जोखिममा पारेपछि 84 परिवार पानी पोखरीमा अस्थायी आवास बनाएर सरेका छन्। नजिकैको सार्वजनिक जग्गामा सरेका उनीहरू वर्षा लागेपछि झन बढी बिरामी परेका छन्। करिब 300 जनसंख्या रहेको बस्तीका अस्थायी आवासहरूमा पानी चुहन्छ। चिसोले बालबच्चा जोगाउनै मुस्किल परेको छ। टहराको बसाइले बालबच्चाको भविष्यमै आँच पुग्ला कि भन्ने चिन्ताले सुस्पा छिमाउती 1 पानी पोखरीमा अस्थायी शिविरमा बसिरहनु भएका जितेन थामीलाई सताइरहन्छ। उल्टी हुने, जरा रुगा खोकी आएर अस्ति मैले 11 बजे बेलुका एम्बुलेन्समा पिएससी लगाएको थिएँ। फोहोरको कारणले पनि विभिन्न यहाँ मच्छरहरू आएका छन्। लामखुट्टेहरूले गर्दाखेरि अब औँलो ज्वरो, झाडा पखाला या दुनियाँ बिमाना सबै छन्। स्वास्थ्य चौकीमा पनि औषधिको मात्रा कम छ। रोगको चाहिँ औषधि पनि नपाइएको कारण अहिले बालबालिकासँगै बालबालिका अभिभावक पनि समस्यामा परेका छन्। घर व्यवस्थित नभएको कारणले हिलोमा बच्चाहरू लटपडिरहेका हुन्छन्। अब आमा एकतिर कामतिर, बुबा एकतिर कामतिर जाँदा पनि अब फोहोर मैलाहरू, बालुवाहरू यताउता माटो फोहोर पानीहरू पिइरहेको हुन्छ। त्यो भएको कारणले पनि रुगाखोकी दैनिकै छ। त्यो कम गराउन सकिएको छैन। पढ्न लेख्ने ध्यान भएन चाहिँ अब बच्चाहरू निरोगी होला भन्ने चाहिँ चिता छैनौँ हामी। अब 2 वर्ष 3 वर्षको समस्याको कारणले उसको जिन्दगी बर्बाद हुन्छ कि भन्ने चाहिँ अभिभावकको ठुलो चिन्ता हो। अनि मेन चाहिँ उपचारको कमी छ। भूकम्प पीडितको अस्थायी टहरामा कहिले ज्यानमा सन्चो नहुने भूकम्प प्रभावित बताउँछन्। स्वास्थ्यको दृष्टिले सुरक्षित घरहरू नभएका कारण बढ़ीजसो महिला र बालबच्चाहरू बिरामी भइरहने उनीहरूको भनाइ छ। दोलखाको गैरीमुदी गाविस वडा नम्बर 7 की सृजना श्रेष्ठको 2 छोरा छन्। भूकम्प गएको केही समयपछि पुराना जस्ता पाताले बनाएको टहरामा पानी चुहन्छ। मौसम बदली भई चिसो बढ्दा बालबच्चालाई कहिले पनि सन्चो नहुँदा खानपानमा विशेष ध्यान दिइरहेको उहाँको भनाइ छ। सरकारले दिने सेवा सुविधाको काममा ढिलाइ हुँदा भूकम्प प्रभावित बालबालिकाको अवस्था दयनीय बन्दै गइरहेको हो। त्यसैले भूकम्प प्रभावितका लागि सरकारले दिने सेवा सुविधा तीव्र गतिमा उपलब्ध गराउनुपर्छ।
प्रस्तुत थियो अस्थायी वासस्थानका कारण बालबालिकाको स्वास्थ्यमा देखिएको समस्याका बारेमा दोलखाबाट प्राप्त रिपोर्ट। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। मानवताका लागि हातेमालो कार्यक्रम तपाईँ हरेक शनिबार यसै समयमा सुन्न सक्नुहुन्छ। धूम्रपान र सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर, मोटो रोग, दमखोकी, श्वास प्रश्वास जस्ता रोगहरू लागि अकालमा मृत्यु हुन जान्छ। त्यसैले सुर्तीजन्य पदार्थको सेवन आफू पनि नगरौं, अरूलाई पनि नगराउँ। क्यान्सर, मुटु तथा श्वास प्रश्वास जस्ता घातक रोगबाट बचौं र बचाउँ। नेपालको जनगणना 2068 का अनुसार नेपालमा 16 वर्षका बालबालिकाको संख्या 1,05,46,863 अर्थात कुल जनसंख्याको 39.8% रहेको छ। बालबालिकाका समस्याहरू थुप्रै छन्। भूकम्पपछि बालबालिका अझ बढी प्रभावित भएको विभिन्न तथ्याङ्कले देखाइरहेको छ। भूकम्पपछि बालबालिकाहरूको अवस्था कस्तो छ र उनीहरूको सहयोगमा केन्द्रीय बाल कल्याण समितिले के गरिरहेको छ त? हामीले केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धिताललाई सोधेका छौं। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यस वर्षको बाल दिवस र यसको सान्दर्भिकता के रहेको छ? यसपालि एकदमै सान्दर्भिक नाराको साथमा बाल दिवस मनाइएको छ, हैन? सम्वर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भनेर भनेका छौं। संविधान जारी भइसकेपछिको पहिलो बाल दिवस हो र अहिलेको संविधानमा बाल अधिकारका बारेमा प्रशस्त मात्रामा उल्लेख गरिएको छ। मौलिक हक अन्तर्गत र राज्यको निर्देशक सिद्धान्तहरूमा पनि बालबालिकाको सर्वोत्तम हितलाई ध्यान दिनुपर्ने, बाल श्रमलाई अन्त्य गर्नुपर्ने भन्ने जस्ता कुराहरू उल्लेख भएका छन्। त्यसरी हेर्दाखेरि संवैधानिक रूपमा बालबालिकाहरूको हक अधिकार सुनिश्चित गरिएको छ। तर अबको चुनौती भनेको त्यसको कार्यान्वयनको विषय हो। त्यसै कारण नै हामीले यसपालिको बाल दिवसमा अब संविधानले ग्यारेन्टी गरेका अधिकारहरू व्यवहारमा कार्यान्वयन हुनुपर्दछ र व्यवहारमा कार्यान्वयन गर्नका निम्ति राज्यका सबै निकायहरू संवेदनशील हुन आवश्यक छ र राज्यको निकाय सँगसँगै सिङ्गो समुदाय र सिङ्गो परिवार, अभिभावक, शिक्षक सबै नै बाल अधिकारप्रति संवेदनशील हुन सक्यौँ भने मात्रै बाल अधिकारको चाहिँ नै सम्वर्धन हुन्छ भन्ने हिसाबले नै हामीले यो नारासहित यो 75 जिल्लामा बाल दिवस चाहिँ मनाइएको छ। 2072 सालको भूकम्पपछि बालबालिकाको बेचबिखनको कुराहरू, बाल श्रमको कुराहरू, बाल यौन शोषणका कुराहरू बढ्यो भनेर विभिन्न माध्यमहरूबाट हामी सुनिरहेका छौँ। केन्द्रीय बाल कल्याण समितिले यसलाई कसरी हेरेको छ? बढेकै हो? संसारभरि नै कुनै यस्तो विपद आइसकेपछि यो खालका समस्याहरू सिर्जना हुन्छन् र नेपालमा पनि त्यो खालको अवस्थाहरू रह्यो। तर कतिपय अवस्थामा गत वर्षकै हामीले डाटा हेऱ्यौँ भने झनै 300 भन्दा बढी बालबालिकाहरूलाई ओसार प्रसार गरिएकोमा उद्धार गरिएको अवस्थाहरू पनि छ। तर हामीले भूकम्प आउने बित्तिकै बाल संरक्षणलाई प्रायोरिटीमा राखेर सबैलाई एउटा चाहिँ सरकारी निकाय, गैर सरकारी निकाय, प्रहरी लगायतको सहभागितामा एक खालको चाहिने त्यसलाई रोकथाम गर्ने प्रयत्नहरू पनि भए। त्यति हुँदाहुँदै पनि अझै पनि भइराखेको त्यस्तोहरू आएको छ र के बाल विवाहहरू बढ्ने कुरा, बाल श्रममा बढ्ने कुरा, ओसार प्रसारमा बढ्ने कुराहरू, ती घटनाहरू के बढेको तथ्याङ्कहरूले देखाएको छ। तर त्यो सँगसँगै त्यसलाई रोक्नका निम्ति सचेतना र क्रियाशीलताहरू पनि बढेको छ र थुप्रै घटनाहरूमा हामीले बालबालिकाहरूलाई संरक्षण गरिएको, उद्धार गरिएको पनि छ। हजुर, जस्तो अब भूकम्पपछि नै अब घरमै पनि अस्थायी संरचनामा बसिरहनु भएको छ, विद्यालयमा अस्थायी संरचनामा पढ्नका लागि गाह्रो छ, स्वास्थ्य, शिक्षा लगायतका वातावरण नै बालबालिकाको लागि गाह्रो भइरहेको छ। यो अवस्थामा पुनर्निर्माणका कुराहरूमा केन्द्रीय बाल कल्याणको कस्तो भूमिका हुन्छ? हो, यो विडम्बना हो। 1 वर्षभन्दा बढी भइसक्यो पुनर्निर्माण हुन सकिराखेका छैनन् र यही कठिनाइले गर्दाखेरि पनि अघि भने जस्तो घटनाहरूलाई चाहिँ नै सघाउ पुग्दछ। त्यही कठिनाइमा परेका बच्चाहरू ओसार प्रसार हुन सक्ने सम्भावना बढी हुन्छ, बाल श्रममा जाने सम्भावना बढी हुन्छ, बाल विवाहमा गर्ने सम्भावना बढी हुन्छ, अथवा कसैले म तिमीलाई केही सहयोग गर्छु भनेर उप्रति दुर्व्यवहार गर्ने सम्भावनाहरू, त्यो चाहिँ जोखिमता चाहिँ नै बढेको छ। र त्यसैले अब हामीले भनेका छौँ सुरुदेखि पासमा बालबालिकाहरू भएको ती क्षेत्रहरूमा बढी प्राथमिकता दियोस्, विद्यालयहरू बनाउने कुरामा प्राथमिकता दियोस् भन्ने कुराहरू भइराखेको छ। तर यो सँगै यो पुनर्निर्माणसँग सम्बन्धित विषय पनि रहेको एउटा राष्ट्रिय मुद्दाकै रूपमा पनि उठिराखेको छ। तर यति हुँदाहुँदै पनि हामीले चाहिँ नि यो 14 जिल्लाहरूमा खास गरी बालबालिकाहरूको शिक्षालाई
निरन्तरता हुन सकोस् र उनीहरूको जीविकामा सहयोग होस् भनेर गत वर्ष हामीले करिब चाहिँ नि 20,000 जति बालबालिकाहरूलाई हामीले सहयोगहरू चाहिँ पुर्याएका छौँ र त्यसमध्येमा पनि अझै जोखिममा रहेका बालबालिकाहरूलाई यो वर्ष पनि सहयोग उपलब्ध गराउने ताकि ती बालबालिकाहरू आफ्नो घर परिवार समुदायबाट छुटिएर जान नपरोस् भन्ने हिसाबले त्यो खालका कार्यक्रमहरू 14वटै जिल्लामा जिल्ला बाल कल्याण समिति मार्फत अन्य सङ्घ संस्थाहरूसँग समेतको सहकार्यमा सञ्चालन भइराखेको छ। अन्त्यमा जस्तो अहिले हामीलाई रेडियोबाट सुनिरहनु हुने श्रोताहरूका लागि एक हामीले बाल दिवस मनाइरहेका छौँ, अर्को चाहिँ अब विभिन्न खाले अहिले हामीले कुरा गरे जस्तै समस्याहरू छँदै नै छन्। यसबाट सुरक्षित हुनका लागि बालबालिकाहरूलाई सुरक्षित बनाउनका लागि के गर्नुपर्छ? सबभन्दा पहिले हामीले बालबालिकाहरूलाई नै पनि सचेत गराउन आवश्यक छ र हामीले एउटा चाहिँ सानो एउटा बुकलेट पनि निकालेका छौँ कि विद्यालयहरूमा बालबालिकामा परेको मनोसामाजिक आघातहरूलाई कसरी कम गर्न सकिन्छ विपद पछाडि भनेर एकदम क्रियाकलापहरूका माध्यमबाट बालबालिकाहरूलाई त्यसको बारेमा सचेत गराउने त्यो खालको पनि हामीले सबै जिल्लाहरूमा सबै विद्यालयहरूमा पुर्याउने त्यो चलिराखेको छ हैन। यस्ता खालका सामग्रीहरूका कारणले विद्यालयमा पनि बालबालिकालाई हुनसक्ला त्यहाँ हामीसँग बिल्डिङ छैन तर अप्ठ्यारै अवस्थामा बसेर पनि त्यो भित्रको व्यवहार चाहिँ सहज हुन सक्दछ, त्यो काम गर्नुपर्दछ भनेर शिक्षक साथीहरूलाई सहयोग पुगोस् भनेर हामीले त्यस्तो एउटा चाहिँ नि किताब पनि निकालेका छौँ। त्यसकारण विद्यालयमा बाल मैत्री वातावरण आवश्यक छ र त्यो त्यसले गर्दा शिक्षकहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ कि बच्चालाई पनि सचेत गर्नु पर्यो, कसैको लयमा नलागोस् भन्ने अवस्था सिर्जना गर्न पर्यो। र त्यसपछि अर्को कुरा अभिभावकहरू पनि सचेत हुन आवश्यक छ कि हामीले तत्कालीन लोभका आधारमा बालबालिकाको जीवनलाई बर्बाद पार्ने काम नगरौँ। कसैले लोभ देखाउन सक्ला, मैले तिम्रो बच्चालाई पढाइदिन्छु, कता लगिदिन्छु भन्न सक्ला, अहिले त्यो खालको सहयोग गर्छु भन्ने वातावरणमा बालबालिकाप्रति दुर्व्यवहार हुने जोखिम अत्यन्त उच्च छ। त्यसकारण अभिभावकहरू एकदमै चाहिने सचेत हुन आवश्यक छ र कहीँ बालबालिकाहरूका निम्ति उपलब्ध सेवाहरूलाई चाहिने त्यसमै लगानी गरिदिनु पर्यो। र कतिपय अवस्थामा देखिन्छ बच्चाहरूको सेवाको निम्ति भनेर 5,000 दियो भरे त्यो चाहिँ कसैले जाँड खाएर उडाइदिने हो कि भन्ने पनि छ भनेपछि त्यो अभिभावक नै जिम्मेवार हुनु पर्यो। र त्यसको निम्ति समुदायमा अहिले थुप्रै गाउँ बाल संरक्षण समितिहरू भन्ने बनिराखेको छ र अरू समितिहरू पनि छ भने उहाँहरूले पनि त्यो बच्चाहरूको निम्ति आएका सेवा सुविधा बच्चाहरूका निम्ति खर्च होस् भन्ने हिसाबमा कतिपय अवस्थामा परिवार तहसम्म पनि अनुगमन गर्ने प्रक्रियाहरू अपनाइदिनु पर्यो। र त्यो सँगसँगै यो क्षेत्रमा लागेका सङ्घ संस्थाहरू थुप्रै छन् र उहाँहरूले बालबालिकालाई केन्द्रित गरेर उहाँहरूले चाहिने बनाइदिनु पर्यो हैन। कहिलेकाहीँ हामीले प्राथमिकता छुट्याउनु पर्दछ हैन। ल कसैको चर्पी बनाउने कार्यक्रमै छ भने बालबालिका धेरै भएको टोल गाउँमा चाहिँ पहिलो प्राथमिकता दिए भयो नि त। त्यसले गर्दा त्यहाँको किशोरीहरूलाई त त्यसले ठुलो सहयोग पुग्छ नि हैन। भनेपछि यो प्रायोरिटी बालबालिका भएको ठाउँमा गरिदिनु पर्यो भने वयस्कले त केही दुःख सहन सक्छ हैन। त्यसको तुलनामा बालबालिकालाई चाँडै सुविधा पुग्दाखेरि उसको विकासमा चाहिँ सहयोग पुग्छ। धन्यवाद सर। धन्यवाद। प्रस्तुत थियो केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालसँग गरिएको कुराकानी। अब प्रस्तुत छ रेड क्रस समाचार। नेपाल रेड क्रस सोसाइटी बाँके जिल्ला शाखाले बेतहनी गाविसलाई विपद प्रतिकार सामग्री हस्तान्तरण गरेको छ। बाढीको दृष्टिले उच्च जोखिममा रहेको बाँकेको बेतहनी गाविसलाई सोमबार बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी एवं जिल्ला विपद प्रतिकार्य समितिका फोकल पर्सन जगत बहादुर बस्नेतले गाविस सचिव एवं स्थानीय विपद व्यवस्थापन समितिका अध्यक्ष बहादुर बोगटीलाई उक्त सामग्री हस्तान्तरण गर्नुभएको हो। नेपाल सरकार र नेपाल रेड क्रसको साझेदारीमा नेपालमा आपतकालीन पूर्व तयारी तथा प्रतिकार्यका लागि क्षमता अभिवृद्धि डिपेको 8 कार्यक्रमको सहयोगमा सो सामग्री हस्तान्तरण गरिएको हो। विपद प्रतिकार्य बाकसमा 31 वटा सामग्री रहेका छन्। विश्व प्राथमिक उपचार दिवसको अवसरमा रोटरेक्ट क्लब अफ वीरगञ्जको आयोजना र नेपाल रेड क्रस सोसाइटी पर्सा शाखाको सहकार्यमा वीरगञ्जको ग्यान्डा एकाडेमी स्कुलमा एक दिने प्राथमिक उपचार जनचेतना कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रममा रोटरेक्ट क्लब र रेड क्रस पर्सा शाखाका पदाधिकारी लगायत विद्यालयका शिक्षक नायकहरूको उपस्थिति रहेको थियो। प्रस्तुत थियो रेड क्रस समाचार। रेड क्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, नेपाल रेड क्रस सोसाइटीको स्थापना दिवसको यस वर्षको नारा के हो भनेर। यसको सही जवाफ हो रेड क्रस सबै ठाउँमा सबैका लागि। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ, जसमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ चितवनकी अर्चना उप्रेती। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौं।
अब लागौं यो साताको प्रश्नतिर। प्रश्न छ, स्वस्थ व्यक्तिले रगत दिएको कति महिनापछि पुनः रक्तदान गर्न सक्छ? तपाईसँग यस प्रश्नको जवाब छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेड क्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला। स्वस्थ व्यक्तिले रगत दिएको कति महिनापछि पुनः रक्तदान गर्न सक्छ? यो प्रश्नको जवाब पठाउनु हुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपैयाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेड क्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफ सहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल र म कृष्ण नेपाल कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।